आदरणीय दर्शकबिन नमस्कार। एनएसजिटी स्टुडियोको यो अहिले लाइभमा हामी छौँ र अलिकति हाम्रो जुन कार्यक्रम सुरुवात गर्दाखेरि प्राविधिक कठिनाइका कारणले आज अलिकति ढिलो भइसकेको हामी स्वीकार गर्न चाहन्छौँ। अहिले म आफ्नै रेसिडेन्टमा छु। हाम्रो यस हङकङ गतिविधिका डाइरेक्टर निर्देशक उहाँ आफ्नै स्टुडियोमा हुनुहुन्छ र उहाँ आज मलाई साथ दिँदै पनि हुनुहुन्छ। केही कुराहरू यो वास्तवमा अहिलेको हङकङको पछिल्लो जुन घटना घटी विकसित भइरहेको छ त्यो सम्बन्धका कुराहरू पनि उहाँले केही कुराहरू राख्नुहुन्छ होला भन्ने मलाई लाग्दछ। र प्रत्येक शनिबार हामी यसै समय हङकङ गतिविधि लिएर तपाईँहरूको समक्ष उपस्थित भइराखेका छौँ र यहाँलाई के जानकारी गराउँ भने जस्तो कि हङकङमा हामीले यो समाचारहरू भनिराख्दाखेरि जस्ता कुनै मुख्य गरेर राजनीति, आर्थिक र सामाजिक क्षेत्रका समाचारहरूलाई फोकस गरेर हामीले बितेका जुन हप्ताका बितेका हाइलाइट भएका समाचारहरूलाई मुख्य गरेर सम्भार गरेर तपाईँहरूको समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। र अहिले भर्खरै मात्रै आजभोलि हङकङमा कोरोनाको यो चौथो लहरले हङकङमा यति धेरै मान्छेलाई त्रास बनाएको छ। यो सम्बन्धमा पनि हामीले अघिल्लो हङकङ गतिविधिमा केही कुराहरू राखिसकेका छौँ। तर अहिले भर्खरै मात्रै जुन आज बिहानबाट हङकङमा लकडाउनको जुन एउटा स्थिति सिर्जना भएको छ। अब यो लकडाउन के हो, कस्तो हो र कसरी लकडाउन लागिरहेको छ भन्ने सन्दर्भमा नै आजको अलिकति हाम्रो यो विषयमा मुख्य गरेर समाचार रहनेछ। जस्तो अलिकति हामी यो लकडाउनको कुरा गर्नुभन्दा पहिला म अलिकति हाम्रो हङकङ गतिविधि मार्फत केही समय अगाडि नै मैले यो हङकङमा सम्भवतः लकडाउन हुन्छ, गर्नेवाला छ अथवा त्यस्तो किसिमको परिस्थिति आउँछ भन्ने किसिमको समाचार मैले सम्प्रेषण गरेको थिएँ। त्यति बेला यो स्वास्थ्य विभागसँग सम्बन्धित, कोरोनासँग सम्बन्धित विज्ञहरूले त्यो कुनै समय सुझाव दिएको अवस्था थियो र त्यो समाचारले मैले सम्भार गरेर लगभग मलाई लाग्छ 2 महिना अगाडि सायद हुन सक्छ त्यस बेला लकडाउनको कुरा गरेको थिएँ। तर अहिले आएर लकडाउनको हल्ला, लकडाउन लागेको भन्ने कुरा र लकडाउन लागिरहेको कुरा के रहेछ त भन्ने सन्दर्भमा आज अलिकति त्यो विषयमा हामी फोकस हुनेछौँ। जस्तो यो लकडाउनको खबर चाहिँ हिजो मै ठुल्ठुलो सञ्चार माध्यममा पनि आएका थिए। त्यसरी नै धेरै हाम्रा नेपाली साथीहरूले त्यही तरिकाले समाचारहरू एउटा आफ्नो फेसबुक मार्फत पनि त्यसलाई प्रसारण गरेको देखियो। र अब हामीले समाचार भन्दै गर्दाखेरि मुख्यतः ठुल्ठुला न्युजहरूबाट निस्केका समाचारहरूलाई नै टिपोट गरेर भन्ने गर्दछौँ। जस्तो हिजो मात्रै हङकङको जोर्डन स्थित चाहिँ लकडाउन हुँदैछ, लकडाउन भयो भन्ने खालको त्यस्तो किसिमको समाचारहरू एकदम छिटो फैलियो। तर के रहेछ भनेर समाचारहरू भरे हेर्दै जाँदाखेरि लकडाउनको स्थिति हिजै रातिको लगभग पूर्व तयारी भइसकेको समाचारहरू आए र त्यो समाचारहरू यस्तो किसिमको आए कि बेलुका 5 बजीबाट केही एकदमै ज्यादै सङ्क्रमित भएको सङ्ख्या जुन बिल्डिङ हुन्छ, त्यो बिल्डिङ जुन बिल्डिङमा चाहिँ एकदमै सङ्क्रमितको सङ्ख्या बढी भएको बिल्डिङहरूलाई चाहिँ लकडाउन गरिने भन्ने एक प्रकारको त्यो खालको भनाइ जस्तो बुझिएको थियो। तर अहिले आएर चाहिँ के हो भन्दाखेरि आज बिहानैबाट लगभग 5 बजी भनिएको छ। 5 बजीबाट सम्पूर्ण त्यो यमाताई, जोर्डन एरियाको लगभग सम्पूर्ण भागहरूमा अहिले लकडाउन गरिएको स्थिति छ। र अब यो लकडाउन कस्तो खालको लकडाउन हो भने यो 48 घन्टे लकडाउन हो। अब 48 घन्टाको लकडाउन चाहिँ के कारणले गर्नु पर्यो भन्ने नै अलिकति मुख्य रूपमा यो विषय उठ्छ भन्ने लाग्दछ। किन यो 48 घन्टा मात्रै लकडाउन गरियो भन्ने कुरोहरू चाहिँ मुख्य गरेर यसको उद्देश्य के हो भन्ने सन्दर्भमा अलिकति हामीले गम्भीर भएर कुरा प्रवेश गर्नै पर्ने हुन्छ।
जबकि कोभिड-19 यो केही समय हप्ता अगाडि यमाताई एरिया, जोर्डन एरियामा एथनिक माइनोरिटिज बसेको समूहमा धेरै मात्रामा चाहिँ यो यसको भयो के अरे एउटा सन्तास भयो, फैलावट चाहिँ अलिकति ज्यादा मात्रामा भएको देखिसकेपछि हङकङ सरकारको तर्फबाट सम्पूर्ण मानिस जो त्यो एरियामा बसेका व्यक्तिहरू, मानिसहरू सबैले अनिवार्य कोभिड-19 चेक गर्नुपर्छ भनेर फ्री पनि गरिएको थियो र त्यस साथसाथै यो जुन खोप जुन यो सुई लाउने केन्द्रहरू सुई भन यो चेक गर्ने पिसिआर चेक गर्ने सङ्ख्या पनि थप्यो, स्टाफहरू पनि थपिएको थियो। त्यसमाथि मोबाइल भ्यान पनि त्यहाँनिर व्यवस्था गरिएको थियो। तर त्यति हुँदाहुँदै पनि जुन त्यो क्षेत्रमा बसिएको आँकडालाई मध्यनजर गर्दा सायद त्यो जुन एउटा सङ्ख्या थियो, सङ्ख्याले उपस्थित भएर पिसिआर चेक गर्नुपर्ने थियो, तर त्यो नभएको देखिएको हो कि भन्ने लाग्छ। किन भन्दाखेरि अहिले यो 48 घन्टाको कोभिड जुन लकडाउन छ, यो लकडाउनमा चाहिँ के भनिएको छ भने अनिवार्य सम्पूर्ण व्यक्तिहरूलाई को पिसिआर चेक गर्नु भनेर भनिएको अवस्था छ र यो पिसिआर चेक जसले गरेको छ उनीहरूको रिपोर्ट साथैमा लिएर हिँड्ने भनेर भनिएको पनि छ। त्यसो हुँदाखेरि यो मुख्य कारण लकडाउन गर्नको कारण चाहिँ पिसिआरमा चेकिङ नगरेका एउटा कारणले नै मुख्य भूमिका खेलेको भन्ने लाग्दछ। किनभने अलिकति त्यस क्षेत्रबाट सङ्क्रमितको सङ्ख्या केही मात्रामा बढिसकेपछि अलिकति हङकङमा त्रास भएको अवश्य पनि हो। तर अब त्यहाँनिर स्वाभाविक रूपमा हाम्रो नेपाली समुदायमा के हुन्छ भने हाम्रो नेपालीहरूले नै पो यस्तो गरेको हो कि भन्ने कुरा आउँछ। तर यहाँनिर मैले बारम्बार पनि भनिरहेको छु अथवा हामीले बारम्बार पनि भनिराखेका छौँ, त्यो क्षेत्र नेपालीको मात्रै बसोबास होइन, त्यहाँनिर अरू एथनिक माइनोरिटिज ग्रुपहरू पनि छन्। पाकिस्तान छन्, इन्डियन छन्, श्रीलङ्का छन्, थाइल्यान्ड छन्, होइन, अनि अब चिनाहरू छन्। संयुक्त रूपमा त्यो एउटा हार्मोनी एउटा स्टेट जस्तै सिटी जस्तै हो त्यो। त्यसो भएकोले गर्दाखेरि त्यहाँ सायद अपवादका रूपमा हाम्रा नेपालीहरूले सायद एक दुईजनाले चेक गरेनन् कि भन्ने पनि हुनसक्छ, एउटा अपवादको रूपमा एउटा घटना हुनसक्छ। तर अब त्यसमा अन्य जातिहरू पनि छन्, तिनीहरूले पनि सायद नगरेका कारणले पनि हुनसक्छ। त्यो तरिका भएको कारणले यो 48 घन्टे कर्फ्यू अथवा कर्फ्यू होइन, यो लकडाउन, कर्फ्यू भन्नु हुने ल, कर्फ्यू लकडाउन चाहिँ गरेको भन्ने चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। र अहिले सम्पूर्ण जो गरिरहेका छन्, अहिले सम्पूर्ण त्यो घरको एरियाकोहरूलाई अहिले तल काममा बिहान जाँदा जाँदै बिचरा हिजो रातिको लकडाउनको त्रास छँदै थियो, अनि घरमा आनन्दले बसे, भोलि बिहान ड्युटी जाने। अब त्यही तरिकाको त्यो एकदमै सङ्क्रमित घरकोहरूलाई मात्रै प्रवेश निषेध, आउजाउ गर्न निषेध होला भन्ने खालको पनि समाचार त्यस्तै तरिकाले। अहिले यो तपाईँ बोलिराख्यो भने यो अहिले हाम्रो मजाको राई भाइले यो करिबन 3 घन्टा अगाडि उसले लाइभ खिचेको, यो अहिले तपाईँले अहिले देख्दै हुनुहुन्छ हाम्रो मजाको राई भाइले। यहाँले स्क्रिनमा प्ले भएर छ। यसको गतिविधिको बारेमा त्यहाँ आइरहेछ। यो चाहिँ मलाई लाग्छ हाम्रो यो अहिलेको यो करिब यो 9 मार्केटको एरियातिर जस्तो लाग्छ अहिले मलाई। हो ज्यू हाम्रो हजुर, अनि उहाँलाई धेरै धेरै धन्यवाद। जस्तो अहिले सायद हामी अरू साथीहरूको पनि अब केही भिडियोहरू सम्हाल गरेका छौँ, उहाँहरूको नाम त लिनै पर्छ, त्यो छँदैछ। जस्तो अब यो अहिले जुन अब यो कारणले लागेको थियो र अब बिहान घरबाट निस्केर काममा जाँदै गर्दाखेरि एकैचोटि होइन रातभरि अब त्यो प्रिपेयर भएर एकदमै प्रि प्लानिङसँग त्यहाँका यो स्वास्थ्य कर्मीहरू, प्रहरीहरू चाहिँ अहिले 1700 लगभग यो जुन चलान गरिएको छ अहिले त्यहाँनिर यो कन्ट्रोल गर्नको लागि, होइन, कोहीले नगरी हिँड्छन् कि अथवा त्यहाँ झगडा गर्छन् कि भन्ने एउटा शान्ति सुरक्षा र यो जुन 48 घन्टेको जुन एउटा प्लान छ, योजना छ, अथवा कोभिड-19 सम्पूर्ण रेसिडेन्टहरूलाई चेक गराउने अभियानमा छ, त्यसको लागि 1700 पुलिसहरू अहिले तैनात गरिने भनेर साउथ चाइना मर्निङ पोस्टले भनेको छ। अब बिहानै निस्किँदै गर्दा अन्जान साथीहरू, होइन,
अब निस्किँदै गरेको अवस्था छ्याप तल निस्केको अब सेतो वस्त्रधारीहरूले रोकेर समाएर कसैलाई लाँदै अब कोभिड-19 को PCR चेक गराएर उनीहरूलाई फेरि घरमै पठाएको अवस्था छ। त्यो मानेमा चाहिँ कोभिड-19 PCR कम्प्लिटली चेक नगरेको कारणले नै भनेर हामी भन्न सक्छौँ र अन्य कारण पनि हुनसक्छ, तर मुख्य कारण चाहिँ त्यही हो भनेर हामी ठोकुवा गरेर भन्न सक्छौँ। अब जस्तो यो कोभिड-19 को जुन चेकिङ अहिले भइराखेको छ सम्पूर्णलाई गर्ने भनेर अनिवार्य रूपमा भनिएको छ र जो अहिले हाम्रो एनएसडिटी स्टुडियोको यो हङकङ गतिविधि हेरिरहनु भएको छ उहाँहरू सबैले कृपया अनिवार्य रूपमा जुन अहिले यो सञ्चालन गरिएको कोभिड-19 छ यहाँ जुन PCR चेक गराउने जुन अहिले अभियान सुरु गरिएको छ अनिवार्य रूपमा यहाँले चेक गर्नुहोला, घरमा लुकेर नबस्नु होला। यदि लुकेर बसेको खण्डमा तपाईँलाई ठुलो सजाय हुन सक्नेछ। र अर्को कुरो, अब घरमा अलिकति वृद्ध आमा बुवाहरू हुनुहुन्छ अथवा अलिक अशक्त हुनुहुन्छ, हिँड्न सक्नुहुन्न भने तपाईँहरूले त्यो स्वास्थ्य कर्मीहरूलाई सम्बन्धित यो PCR चेक गर्नेहरूलाई रिपोर्ट दिइसकेपछि उहाँहरू घरैमा आएर उहाँहरूको चेक गर्ने भन्ने कुराहरू आएको छ। एकदम त्यो फेसिलिट छ, त्यसमा हामीले डराउनु पर्ने अवस्था छैन, किनभने उहाँहरूले माथि घरमै आएर चेक गरेर लान्छ। अब रह्यो जस्तो यो जुन अब 48 घण्टाभित्रमा 10 घण्टा 11 घण्टामा उहाँहरूको एउटा रिपोर्ट आउँछ नेगेटिभ पोजिटिभ। अब त्यो के कस्तो छ त्यो आफ्नो ठाउँमा होला, तर 48 घण्टाभित्र उहाँहरू कतै बाहिर जान पाउनुहुन्न। अब रह्यो 48 घण्टाभित्र, किनभने जानकारी गराएर यसरी लकडाउन गरेको भए केही मात्रामा यस्तो खाद्यान्न केही स्टोरहरू गर्ने सम्भावना बढिरहन्थ्यो। त्यो तरिकाले साथीभाइ अथवा त्यहाँका मान्छेहरूले गर्थ्यो। सडनली लकडाउन भएका कारणले हङकङ यो खाद्यान्न स्वास्थ्य विभागबाट चाहिँ यो खानपिनको व्यवस्था हुन्छ, यहाँहरूले सुर्ता गर्नु पर्दैन, किनभने बिहान खाजा, दिउँसो खाना, बेलुका खाना खानुभन्दा अगाडि सायद खाजा होला, त्यो के छ त्यो सम्पूर्ण व्यवस्था चाहिँ हङकङ सरकारको तर्फबाट यो खाद्य र स्वास्थ्य विभागबाट उहाँहरूलाई घरमा लिएर राखिदिन्छ। यो खानेको व्यवस्थामा सुर्ता गर्नु पर्दैन उहाँहरूले, तर त्यो आफ्नो घरबाट बाहिर चाहिँ निस्किनु भएन 48 घण्टासम्म, यो भनिएको अवस्था छ। अब यस्तो अवस्थामा हामी अहिले गुज्रिरहेका छौँ र यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने पनि हुन्छ, किनभने त्यहाँ बस्ने मात्रै होइन, अब यो बिस्तारै अन्य क्षेत्रमा पनि अनिवार्य रूपमा यो कोभिड-19 PCR चेक गराउने त छँदैछ, तर अब धेरैले गरिरहेको अवस्था पनि हो। र अब यो रह्यो अहिलेको अवस्था। अब जस्तो यहाँनिर अलिकति जोडेँ मैले, जस्तो यो हिजो हामीले यो समाचारहरू भन्दै गर्दाखेरि के हुन्छ भने एक प्रकारले साउथ चाइना मर्निङ पोस्टको समाचारहरू रिपोर्ट गरेर ल्याउनु पर्ने हुन्छ। अब यहाँनिर योचिमुङको 150 वटा बिल्डिङ भनेर हिजो भनिएको थियो। अब फेरि अहिले भर्खरै अघि बिहानको अपडेटमा फेरि 200 वटा बिल्डिङ भनेर भनिएको छ। अनि अब त्यसमा इफेक्टिभ सङ्ख्याहरू चाहिँ अब 4 देखि 9,000 10,000 भनेर भनिएको छ। अब यो सञ्चार माध्यममा पनि एकदमै के हुन्छ भने कहिले पनि फ्याक्ट कुरो इमिडिएटली नआउने भएका कारणले गर्दा कहिलेकाहीँ हामीले समाचार सम्वाद गरेर आफ्नो फेसबुक मार्फत अथवा आफ्नो लाइन मार्फत चाहिँ आउट गर्दाखेरि मान्छेमा कन्फ्युज हुन्छ, त्यो हामीले स्वीकार गर्नै पर्ने हुन्छ। तर पनि के हुन्छ भने अलिकति जो कोहीले समाचार सम्प्रेषण गर्दै गर्दाखेरि अलिकति हेरेर अध्ययन गरेर त्यसलाई चाहिँ समाचार सम्प्रेषण गर्दा नै अझै उत्तम हुन्छ भन्ने लाग्छ। र तर जुन तरिकाले हङकङमा अहिले हाम्रो नेपालीहरू मात्रै भन्ने खालको त्यो प्रकारको मानसिकता हामी आफै नेपालीले पनि बनाएका छौँ, त्यो बिल्कुल गलत छ, यो हामीले सोच्नु हुँदैन। र
अर्को कुरो हङकङको मिडियाहरूले पनि किनभने कोरोनाको सङ्क्रमणको हङकङमा सिर्जना भएको लगभग 1 वर्ष भइसक्यो। अब 1 वर्षभित्र धेरै मान्छे मरिसकेका छन्। अहिलेसम्म तपाईँको अब आजको रिपोर्ट कस्तो आउँछ थाहा छैन, तर भर्खरैको रिपोर्ट अनुसार 9,928 जना चाहिँ हङकङमा सङ्क्रमितको सङ्ख्या भएको छ। यत्रो सङ्क्रमितको सङ्ख्या हुँदै गर्दाखेरि यो त अहिलेको मात्रै होइन नि त, पहिलेदेखि सङ्क्रमित भएर आउँदै गरेको हो नि त। एउटै बिल्डिङमा धेरै सङ्क्रमितको सङ्ख्या भएर PCR चेक गराउने ठाउँ गरायो भन्दाखेरि 70 जना 72 जनाहरू भागेर नगरेको रे हङकङमा समाचार त ताजै छ नि। अब यो यस्तो किसिमको समाचार चाहिँ ठुलो इस्यु नहुने, अनि हाम्रो अलिकति माइनोरिटिज बसेको ग्रुपमा आएर झ्याप्ती आएर समाचारहरू त्यसलाई चाहिँ अलिकति बङ्ग्याएर समाचार भन्ने जुन यो तरिकाको हङकङको मिडियाहरू पनि अलिकति एथनिक माइनोरिटिज ग्रुपप्रति सचेत छैनन्। त्यस कारणले पनि अलिकति यो, अनि त्यसमाथि हामी आफै नेपालीहरूले नि अलिकति बढी बढाउ गर्छौँ, सत्यतातिर लाग्दैनौँ। तर केही कमी कमजोरी त हामीमा पनि छ, त्यो कमी कमजोरी त सच्याउनुपर्छ भन्ने लाग्छ। र अब आजको रिपोर्ट कति आउँछ दाइ थाहा भएन, तर अहिलेसम्मको 9,928 जना सङ्क्रमित भएको छ अघि बिहानसम्मको रिपोर्टमा। तर अब आज धेरै चेकिङ हुँदैछ, भरे कति आउँछ त्यो थाहा छैन। र रिकभरको सङ्ख्या 8,947 छन् भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 168 हङकङमा मृत्यु भइसकेको छ। र मृत्यु भइसकेको छ। हाम्रो नेपालीहरू परेका छैनन्, एकजना महिला बाहेक, र पर्न पनि नपरोस्, सुरक्षित रहौँ। र यो रह्यो अहिलेको हङकङको यो भर्खरैको अहिले लकडाउन हुँदै गरेको। र तपाईँहरूले धेरै साथीहरूले आफ्नो फेसबुक पेज मार्फत लाइभ दिइरहनु भएको थियो, बिहानै काममा जाँदा गर्दै उहाँहरू लकडाउनले गर्दा। तर त्यो यस्तो तपाईँ बोलिरह्यो पनि नि, लकडाउन भन्नाले त्यो त सीमित एरियामा मात्र हो नि त, कुन कुन एरियामा होला तपाईँलाई जानकारी भएको? अहिले त तपाईँ हामीलाई थाहै छ जोर्डन एरियाकै हो। जोर्डन अब हिजोसम्म भन्दै थियौँ हामीले जोर्डन एरियाको पनि जुन अति सङ्क्रमण भएको बिल्डिङ, जो धेरै सङ्ख्यामा बिल्डिङमा बसेका तर धेरै सङ्ख्यामा सङ्क्रमण भएको बिल्डिङहरूलाई मात्रै भन्ने कुरा आएको थियो। त्यही तरिकाले कतै कतै हामीले समाचार पनि सम्प्रेषण गऱ्यौँ, आफ्नै पेजबाट गऱ्यौँ होइन। तर के हो भन्दाखेरि त्यही तरिकाले आउजाउ पनि भइराखेको थियो हिजो बेलुकासम्म, तर प्रिपेयर चाहिँ अगाडिबाटै बनाइराखेको अवस्था। तर बिहान एकैचोटि सबै अब त्यो सङ्क्रमितको घर न बिल्डिङ न त्यो एरिया नै सिल गरेर अब जो घरबाट जोर्डन एरियामा निस्किँदै गरेका सबैलाई, काममा जाँदै गरेकाहरूलाई बिहान त्यहाँ ढोकाबाट उहाँहरूलाई चाहिँ PCR चेक गराएर मात्रै घर पठाइदिएको होइन। त्यस कारणले गर्दाखेरि यो जोर्डन एरियाको अहिलेको भर्खरैको अपडेटहरू चाहिँ अब जोर्डन एरिया त्यही अब जुन चौकुना छ त्यही अब यहाँ देखिँदै तपाईँले यहाँ मैले देखाइरहेको छु। यो मलाई लाग्छ यो नाइट मार्केटको लाइनमा, नाइट मार्केटमा पनि पुरै यहाँ रेस्क्युहरू बसिरहनु भएको छ। यहाँ टेन्टहरू पनि म यहाँ देखिरहेको छु। तपाईँले त्यहाँ देख्नु भएको छैन होला? मैले देखेको छुइनँ, मैले चाहिँ भन्ने मात्रै काम भइरहेको छ। हजुर, यो भने चाहिँ करिब हाम्रो तपाईँको जानकारी हिसाबले नाइट मार्केट एरिया अनि त्यसदेखि तल्लोपट्टि सब्जी मन्डी हाम्रो सजिलो हिसाबले रिक्लाइनेसन स्ट्रिट, सङ्घाई रोड, क्यान्टन रोड, अनि त्यो तपाईँको अब अलिक म त्यहाँ अलिक अनि के छ त्यो एरियाहरू भनौँ न, अब कुन्सु भन्ने स्ट्रिट पनि छ अरे होइन। हजुर, त्यो स्ट्रिटहरू जुन अहिले एक प्रकारले भन्यो भने यहाँ जोर्डनको एरियाहरूमा चाहिँ प्राय सबै क्षेत्रमा प्राय बढी मात्रामा चाहिँ त्यो अहिले बिहान त्यस्तो भएको घटनाले गर्दा यो बिल्डिङ भनेर भन्न चाहिँ सकिएन। तर अब बिल्डिङलाई सङ्ख्याको हिसाबले गर्ने हो भने चाहिँ 200 बिल्डिङ भनेर अहिले पछिल्लो चरण भनेको छ। अब यो 200 बिल्डिङ चाहिँ यमाताई मात्रै पनि नहुन सक्छ। अब सामसिको कुरा पनि आएको छ होइन, कुरा पनि आएको छ। तर अब यसलाई चाहिँ निरन्तर रूपमा अब आउँदो दिनहरूमा लकडाउन यो 48 घन्टा पुरा भइसकेपछि सायद होल हङकङ सिटीमा चाहिँ अनिवार्य रूपमा फेरि PCR को चेक
गराउने त्यस्तै सायद सम्भावना चाहिँ बढी देखिएको अवस्था चाहिँ छ। जो एउटा कुरो तपाईँको हिसाबले अन्त अघि तपाईँले अलिअलि हाम्रो नेपालीको बारेमा केही न्युज जस्तो समेटी त हाल्नुभयो, यो अलिकति त्रासित नेपालीहरू नै भन्ने कुरोमा मलाई लाग्छ यो अस्ति एक्चुअली अब भन्दा हामीले यसरी अन्दाज त बोल्नु नहुने हो, तर त्यही पनि बजारको हल्ला अब मैले त भन्दा हुन्छ। अब यदि के भने नेपालीहरूको चाहिँ 4 पल्ट सुने चाहिँ अब एकजना राई हुनुहुन्छ अरे जोर्डन एरियाकै, उहाँलाई 4 पल्ट पिसिआर चेक गरे पनि लागेन अरे, र जब त्यसपछि उहाँ एकदम ज्वरो आएर साह्रो परेपछि क्विन्समा एलिजाबेथ त्यहाँ लगिसकेपछि त्यहाँ चाहिँ भेटियो भने चाहिँ अब झन् खतरा भयो जस्तो लाग्छ। त्यो हिसाबले गरेर अलिकति हाम्रो काममा पनि अब नेपालीहरूलाई चाहिँ एकचोटि दुईचोटिको पिसिआरले चाहिँ विश्वास नगर्नुपर्ने भन्ने कुरो पनि अलिकति बजारमा हल्ला छ। यो कुरो कस्तो लाग्यो तपाईँलाई? होइन, यो पिसिआरको जुन अहिले हामीले चेक गर्छौँ नि, अब मैले हिजो हामी तपाईँले नि चेक गर्नुभयो, हिजो रिपोर्ट आयो हाम्रो होइन, तपाईँको नेगेटिभ र मेरो पनि नेगेटिभ आयो। अब यो मैले चेक गर्दाखेरि 5 पटक भइसकेको छ। अब हामीले चाहिँ यो यसको जुन यो खासै यसको धेरै ड्युरेसन चाहिँ जाँदैन, जस्तो लगभग 12 घन्टा टु 24 घन्टा मात्रै रहन्छ क्या। त्यस पछाडि फेरि गर्दा हुन्छ, गर्नुपर्ने चाहिँ हो, तर अब कन्टिन्यू गर्न सकिँदैन। त्यस कारणले गर्दा आफै सेफ साइड भएर बस्ने। अब जस्तो अहिले तपाईँले भन्दै गर्नुभएको दिलीप राईजीको कुरा हो, दिलीप राईको सन्दर्भमा अलिकति यो विषय चाहिँ अलिक बढी उठान गर्नै पर्ने हुन्छ, किनभने त्यत्रो उहाँ 3 चोटिसम्म गएर पिसिआर चेक गर्दा पनि नेगेटिभ, जबकि उहाँ आफै पनि अलिकति अस्वस्थ, ज्वरो भइरहेको आउने, अलिकति उहाँले आफ्नो घरेलु जुन हामीले अब यस्तो आयुर्वेदिक चिजहरू बनाएर खाँदै गर्दा पनि अलिक नभएपछि लास्ट अन्तमा गएर उहाँ चाहिँ हस्पिटलमा एम्बुलेन्स बोलाएर गएपछि त्यहाँ हस्पिटलमा चाहिँ पोजिटिभ देखियो। त्यो पोजिटिभ देख्दाखेरि के हो भने त्यो त्यति लामो समयको बिचमा चाहिँ जाँदाखेरि के भने स्वास्थ्यमा धेरै असर भइसकेको हुन्छ नि त। तपाईँ सुरुमै देख्ने जाने बित्तिकै देख्यो भने, देख्दा त्यसको रिपोर्टहरू चाहिँ पोजिटिभ आयो भने के हुन्छ भने मान्छे सुरुमै हुँदै गर्दाखेरि त्यति धेरै गाँजेको हुँदैन। तर अब उहाँको 2-3 चोटि गर्दा पनि नदेखेपछि लास्टमा सिकिस्त भएर हस्पिटलमा देखेपछि भने चाहिँ उहाँको त स्वास्थ्यमा त धेरै खेलबाड भयो नि त, ड्यामेज भयो नि त केही। हजुर त्यस्तो हो। अब त्यो कारणले पनि हो अलिकति, अब किनभने त्यो ड्युरिङमा त्यो पिरियडमा उहाँहरूको अब कसैसँग अब हेलमेट पनि भयो, नजिक भयो होइन, छोराछोरीमा हुने भयो, आफन्तमा हुने भयो, उहाँहरूलाई त्यो कारणले पनि एउटा सर्ने सम्भावना बढी देखिएको अवस्था छ। अब यसमा चाहिँ स्वास्थ्य विभागको एउटा धेरै कमजोरी छ। तर अब यो विषयहरू चाहिँ हाम्रा नेपाली साथीहरू जो हङकङमा अवै बसेर हिँड्ने साथीहरू, अहिले यहाँ के हामी चाहिँ डिएबी पार्टीको नेताहरूको एकदम दाहिने हात भन्ने साथीहरू, डेमोक्रेटिक पार्टीको नेताहरूको जो डिस्ट्रिक्ट काउन्सिलर, लेजिस्लेटिभ काउन्सिलरको हामी दाहिने हातहरू भनेर जो हुनुहुन्छ, उहाँहरूले यो विषयमा ध्यान दिनुपर्छ, उठान गर्नुपर्छ। तर यहाँ यो पछिल्लो चरण मैले यहाँनिर जोडिहालेँ दाइ, जस्तो अलिकति यो अलिकति गम्भीर कुरा हो, तर अलिकति उठाइहालेँ मैले। जस्तो यहाँनिर उठाउँ, जस्तो भर्खरै मात्रै केही हप्ता अगाडि स्वास्थ्य विभागको स्वास्थ्य सुरक्षा केन्द्रका डाइरेक्टर रेमन्ड होले के भनेको छ भने यो एथनिक माइनोरिटिजहरूले नै अझै फेरि भाइरस फैलाउने छन् भन्ने खालको उनको अभिव्यक्ति छ, अथवा निचोड्न त्यो हो भन्नु खोजेको, अथवा यो माइनोरिटीले नै हो अहिले फेरि व्यापक रूपमा फैलाउने छन् भन्ने खालको उनको तर्क हो, अथवा यिनीहरूले नै गर्दा फैलाउँछ अझै भन्ने तर्क उनको हो। अब त्यो शैली जुनसुकै मिलाएर उसले भने पनि भन्नु खोजेको उसले त्यो हो। अब त्यो भन्ने बित्तिकै त्यसको भोलिपल्ट हङकङको सरकार प्रमुख चिफ एक्जिक्युटिभ क्यारी लामले तुरुन्तै खण्डन गरेको छ। मेरो सरकारको कुनै पनि विभागको तर्फबाट यो जुन अफाप तरिकाले जुन बोलिएको छ, यो एथनिक माइनोरिटिज बाट फेरि यो बढी फैलिन्छ, उनीहरूले फैलाउँछ भन्ने खालको एउटा जुन अभिव्यक्ति दिएको छ,
यसको म घोर खण्डन गर्छु, आपत्ति छ भनेर उनले तुरुन्तै भोलि प्रेस मिट गर्नु परेको अवस्था छ। भन्नुको मतलब अब यस्तो अवस्थामा हामी छौँ जस्तो कि यहाँको स्थानीयले त्यसै पनि हामीलाई हेर्ने दृष्टिको राम्रो छैन। हजुर अर्को कुरो मिडियाहरूले सानो कुरो बनायो यत्रो भङ पार्छ। जस्तो मैले अलिकति यहाँ जोडिहालेँ, यो नोभेम्बर 15 को घटनालाई पनि कुनै सन्दर्भमा जोड्नुपर्छ। मैले यहाँ भनिरहेको छु, हाम्रो यहाँ अगुवाहरूलाई राखेर सोध्नुपर्नेछ। हजुर त्यो सन्दर्भमा कमल पौडेलजीको एउटा कुरा पनि म यहाँ जोड्न चाहे। जस्तो कमल पौडेलजीलाई त्यही सन्दर्भमा लिएर मिडियाले आएर 40 मिनट इन्टरभ्यू लिएर इन्टरभ्यू जस्तो उहाँले चाहिँ अब आफ्नो कुराहरू राख्नु तर्कसङ्गत राखेको कुरा, अनि त्यस पछाडि मिडियाले भरे 10 सेकेन्डको फुटेज मात्रै देखायो क्या। भनेपछि त्यो कुरा त्यस्तो किसिमको मिडियाहरू, हङकङको मिडियाहरू चाहिँ यो एथनिक माइनोरिटिजप्रति उनीहरूको त्यो हेर्ने दृष्टिकोण पनि अझै राम्रो भएको छैन। अनि अब त्यसमाथि पनि सरकारी ओहदामा बसेको उच्च तहमा बसेको व्यक्तिहरूले यस्तो किसिमको लान्छना लाउँदाखेरि हामी एथनिक माइनोरिटिजहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने कुरो त यही प्रमाण देखिन्छ। अब हो यो विषयलाई चाहिँ हामी नेपालीहरूले खण्डन किन गर्न नसक्ने, किन प्रेस मिट गर्न नसक्ने, किन हङकङ सरकारको चिफ एक्जिक्युटिभमा गएर त्यसलाई चाहिँ खण्डनसहित प्रेस मिट गर्न नसक्ने। अब अहिले यो विषयमा केही गरिएको छैन, हाम्रो नेपाली साथीहरूले गर्नै भएको छैन। अब जस्तो यहाँ मैले हिजो एउटा देखेको थिएँ, के अरे अलिकति घटनामा कुरा सन्दर्भमा आइहाल्यो, सायद यो अलिकति सान्दर्भिक होला। अहिलेको वर्तमान हाम्रो महावाणिज्य दूत उदय राणा अहिले भर्खरै कार्यभार सम्हाल्नु भएको छ। उदय राणासँग हङकङको के अरे यो कोरोना नेपाली र कोरोनासँग सम्बन्धित विषयमा बृहत छलफल भनेर त्यहाँ त्यो फेसबुकमा मैले देखेको थिएँ। के बृहत छलफल भयो त्यहाँ? ल ठिक, के छलफल भयो, के चाहिँ गर्यो त? के मास्क, त्यो महावाणिज्य दूतावासले आएर मास्क बाँडेको छ? के महावाणिज्य दूतावासले आएर त्यो कोही संक्रमितका व्यक्तिहरूलाई के कस्तो छ भनेर एक कल फोन गरेको छ? गरेको छैन त, अवश्य गरेको छैन। कथनी र करनी भन्छ नि हाम्रो नेपालीहरूमा चाहिँ यो एकदम धेरै एउटा उ छ क्या, फरक छ क्या। जुन तरिकाले गर्छन् त्यो प्रचारबाजी मात्रै छ, गम्भीर तरिकाले यहाँ कसैले कुरा उठाएको छैन। अब त्यो अब न त्यो महावाणिज्य दूतावासले आएर सम्बन्धित क्षेत्रमा आएर केही नै गर्ने हो, न त्यो हङकङ सरकारसँग उनीहरूको डिल गर्ने, यो विषयमा डिल गर्ने अधिकार रहँदैन। किनभने त्योभन्दा अगाडि पनि वाणिज्य दूत किरण गुरुङले यो हामी यहाँको स्थानीय हो, तपाईँले आफै डिल गर्नु भनेर भनिसकेको अवस्था, त्यो तरिकाले बुझ्न सकिन्छ। अनि हामी नेपालीहरूको मनस्थिति त्यस्तो अवस्था छ। सम्बन्धित ठाउँमा गएर हामीले लड्नु पर्छ पर्दैन। यहाँ साथीहरू छन्, त्यत्रो साथीहरू छन् है। अब मैले अघि नै भने त्यो धेरै उहाँहरू नगरौँ। अब छ नि साथीहरूले राख्नु सक्नु पर्यो नि त, राख्दैन। त्यति साह्रो अफवाह र फैलाउने तरिकाले हामीलाई हेपा दृष्टिले हिँडिरहेको अवस्थामा पनि साथीहरू चुप्लाएर बसिरहेको देखिएको अवस्था छ। कुनै समय आउला, यो आज धेरै म यो खण्डन गर्दिनँ, तर कुनै समय आउला त्यस्तो विषयमा यो राख्नै पर्ने पनि हुन्छ र हामीले नराख्नु हुँदैन। समग्र हाम्रो हङकङमा रहेका नेपालीहरूको एउटा विषयको कुरा छ। जस्तो यहाँनिर कस्तो तरिकाले हेपा दृष्टिले हेरिएको छ। अब यो कोभिड-19 त यही जोर्डनबाट उब्जिएको त होइन नि त हो। यस हजुर। चाइनाबाट आएको, अब यो चाइनाको वुहानबाट चाहिँ यसको विकास भएर आयो, त्यहीँबाट फैलियो भनेर त्यत्रो सञ्चार जगतमा बोलिराखेको छ। अमेरिकाको डोनाल्ड ट्रम्पले त यसले त भाइरसै निर्माण गरेर पठाएको भने त्यत्रो आरोप लगाइरहेको छ, चाइनाले खण्डन गरिरहेछ। त्यत्रो हुँदाहुँदै पनि त्यसरी आक्षेप लाउन मिल्छ त यो त्यो स्वास्थ्य विभागको कर्मचारीको डाइरेक्टरले? मिल्दैन नि त है। तर पनि जानी आक्षेप लगाइरहेको छ।
किन लगाइराखेको छ भन्दाखेरि अब हाम्रो आन्द्रा भुँडी उनीहरूले चाल पाइराखेको छ। किनभने अब हामी चाहिँ के गर्छौँ अरे भन्दा खानपिन जथाभावी खानपिन गर्छौँ अरे, अनि मादक पदार्थ सेवन गर्छौँ अरे, झुरोट तान्छौँ अरे, मास्क लगाउँदैनौँ अरे, अनि नाचगान गर्छौँ अरे, रमाइलो गर्छौँ अरे, सोसियल डिस्टेन्स कायम गर्दैनौँ भन्ने खालको त्यस्तो तर्क राखेर गरिरहेछ। अब त्योभन्दा नि बडो तर्क ठुलो तर्क दिने हो भने त त्यहाँ तपाईँ हेर्नुहोस् त, त्यहाँ हाम्रो मिलन भाइले सेयर गरेको छ, त्यहाँ के गरेको छ, चाइनिजहरू वा भन्दै यु गर्दै खाइराखेको, हल्ला गर्दै खाइराखेको, त्यत्रो भित्रभित्र चाहिँ इलिगल रूपमा धेरै कुराहरू भइराखेको, त्यस्तो ग्याम्बलिङ भइराखेको अनि खाइराखेको उनीहरूको चाहिँ न्युज नभन्ने। अनि हामी साधारण हाम्रो नेपालीहरू बिचमा यस्तो दसैँ तिहार रमझम अब सांस्कृतिक चाडहरूमा रमझम गर्दाखेरिको एउटा भेटघाट चाहिँ ठुलो इस्यु देख्नुपर्ने होइन। यदि यस्तो किसिमको यहाँ चाहिँ एक प्रकारले यसलाई के भन्छ भने कुनै कुनै भाषा चाहिँ इङ्ग्लिसमै पनि लगाउनु डिस्क्रिमिनेसन छ हङकङमा छ, तर यसलाई खण्डन गर्न सक्नु पर्यो हाम्रो नेपालीहरूले। किनभने हाम्रो नेपालीहरूले पहिला हाम्रा बाबुबाजेहरूले जापानिजको आक्रमणबाट यहाँका स्थानीयहरूलाई बचाए, ज्यान दिए, धेरै शहीद भए। यदि गोर्खालीहरू नभएको भए धेरै हङकङवासीहरू त्यति बेला जापानिजहरूको शिकार बन्थ्यो। यो एकदम सत्य घटना हो। अब त्यस पछाडिको दोस्रो सन्तान हामीले हङकङमा विकासको निर्माण आधार बनायौँ, यत्रो ठुल्ठुलो विकासहरूमा धेरै पसिनाहरू बगायौँ। त्यो अहिले देखिएका जति पनि विकासको द्रुत गतिमा भएको छ नेपालीहरूको पसिना बगेको छ, अथवा यो जुन जेनेरेसनले चाहिँ हङकङको विकास निर्माणमा त्यति ठुलो टेवा दिएको छ, उनीहरूको हात छ, उनीहरूको सिप छ, उनीहरूको पसिना छ, उनीहरूको रगत छ। अब अहिलेको तेस्रो जेनेरेसनले चाहिँ जुन हाम्रा बच्चाहरूले चाहिँ हङकङ हार्मोनी भनेर एउटा सिटीको निर्माण गरिरहेको छ, अथवा एउटा बहुजाति बहुभाषी बहुफुलबारीको एउटा हङकङ भनेर निर्माण भइराखेको अवस्था छ। अनि त्यस्तो अवस्था भइराख्दा पनि त्यस्तो ब्ल्याम लाउने, अनि हामी हङकङका यो अलिकति टाढापाठाहरूले एउटा पदक ल्याउनसम्मको लागि मोलमलाई गर्दै पुग्ने, तर आफ्नो कुरो राख्न नसक्ने, राख्दा आफ्नो व्यक्तिगत कुरो राख्ने, तर सामूहिक रूपमा चाहिँ नेपालीहरूको एउटा जुन विविध समस्या छ त्यो समस्या राख्ने कुरोहरूमा चाहिँ किन हिचकिचाउने, यो अवस्था छ कि दाइ। र अर्को त्यो पनि भयो होइन। अब यहाँ साथी कसले प्रतिक्रिया दिनुभएको छ थाहा छैन होइन। मलाई लाग्छ यो तपाईँलाई त्यहाँ तपाईँ देख्नुहुन्छ होला, देख्नुहुन्छ तपाईँलाई अलिक सानो देखिरहेछ होइन? मैले देख्दिनँ मैले यहाँ, किनभने एकदमै म चाहिँ उसमा छु, एकदमै स्टुडियोमा पनि एकदम त्यो कैद गरेको स्टुडियो जस्तो बसिरहेको छु। ठिक छ, म यो तपाईँलाई पछि यसको बारेमा तपाईँलाई अपडेट गरौँ ल। अहिले चाहिँ तपाईँको यो हाम्रो 4 जनाले यहाँ हेर्दै हुनुहुन्छ। हाम्रो नुमा भन्दै हुनुहुन्छ। त्यसपछि शुक्र त्यति उहाँले कमेन्ट चाहिँ गर्नुभएको छैन, तर वालमा आइरहनु भएको छ। शुक्र थाम्चुङ आउनु भएको छ। त्यसपछि हाम्रो 2 जना हुनुहुन्छ। हाम्रो उहाँले जसले वाच मात्रै गर्दै हुनुहुन्छ, जोजोले हेरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरो, अब अलिकति आज जुन यो लकडाउनको कुरा र हामी समग्र नेपालीहरूको जुन विषय र कमी कमजोरीहरू, अघि हाम्रो देवमान दाइले केही सोध्दै हुनुहुन्थ्यो, जस्तो नेपालीको कमी कमजोरीको कुराहरू मैले समग्र अलिकति त्यहाँ विषयमा भनिसकेको छु। वास्तवमा हाम्रो कमजोरी खासै त्यति देखिएको छैन, तर कमजोरी यो पक्षमा देखियो कि जुन मिडिया कर्मी र अलिकति मिडिया प्रचारबाजी हङकङमा बढी मात्रामा छ, हेर्ने दृष्टिकोण अलिकति तल्लो स्तर तरिकाले हेर्ने दृष्टिकोण भएको कारणले पनि। तर अब यो विषयमा हाम्रो नेपाली साथीहरूले अभियान चलाउनुपर्छ पर्दैन भन्ने नै हो। धेरै साथीहरू पनि छौँ, रिलेटेड छौँ भन्छन्, तर अब किन पनि यो सम्भव भएन भने अब हङकङमा समग्र एउटा नेपालीको यो जुन समग्र नेपालीहरूको हक हित र अधिकारको लागि एउटा संस्था, एउटा कुनै एउटा आमुख नभनौँ, एउटा कुनै एउटा
यस्तो बनाऊ, समिति बनाऊ अथवा यस्तो एउटा मेन्डेट प्राप्त एउटा समिति बनाऊ, अनि त्यो मेन्डेट प्राप्त समितिले चाहिँ डिल गरोस्, निरन्तर रूपमा डिल गरोस्। हङकङमा नेपालीहरूको समस्या यो छ, तिमीले यस्तो गर्ने बित्तिकै यो किन के गरेको भन्ने एउटा अधिकार प्राप्त मेन्डेट हामीले समग्र नेपालीहरूले दियौँ। त्यसो गर्दाखेरि उसले एउटा अधिकार पनि पाउँछ र त्यो तरिकाले काम गर्छ भन्ने लाग्दछ। अब यहाँ अहिले हङकङ नेपाली महासङ्घ भन्छ, एनआरएन भन्छ, अनि के अरे आदिवासी जनजाति भन्छ, के अरे कमर्स अफ चेम्बर्स कमर्स हङकङ भनेर भन्छ, अनि उनीहरू आफ्नो आफ्नो डम्फुको ताल बजाएर हिँड्ने, अनि समग्र नेपालीहरूको हकहितको प्रश्नको जुन सवालमा एकबद्धता भएर नहिँड्ने, अनि त्यसो भएपछि कहाँबाट हुन्छ त? हुँदैन नि त। हजुर, त्यो हो क्या कुरा चाहिँ। तर आज अलिकति स्वाभाविक रूपमा जुन हङकङ गतिविधिमा विशेष गरेर समाचारका कुराहरू छँदै थिए होइन, तर अलिकति जुन यो विषयलाई लिएर चाहिँ अफाप फैलिन्छ नि, त्यसले चाहिँ हामीलाई पीडा गर्छ क्या। त्यो पीडा चाहिँ म बोल्दैछु आज। उहाँहरूलाई पीडा हुन्छ कि हुँदैन? उहाँहरूलाई त्यस्तो किसिमको दुःख लाग्छ कि लाग्दैन? तर मलाई चाहिँ लाग्छ नि, एउटा स्वाभाविक रूपमा हामीलाई लाग्छ नि, तपाईँलाई लाग्छ। त्यही त यो तपाईँ बोलिरह्यो भने म त त्यस्तो ठुलो विश्लेषक पनि होइन, राजनीतिमा इन्ट्रेस्ट पनि त्यति म हिँड्नु म गर्दिनँ। तर पनि मैले अहिलेसम्म करिब अब 15-20 वर्ष, 15 वर्ष झन्डै 20 वर्ष अब होला जस्तो बसेको, 15 वर्ष क्रस बसेको हङकङ बसेको। यहाँ हङकङमा जति पनि सङ्घ संस्थाहरूले अब मान्छे नगर्नु होला, मेरो त फेरि म त सिधै भन्छु, यहाँ हाम्रो हङकङमा भएको हाम्रो नेताहरू चाहिँ बाथरुम सिङ्गर जस्तो क्या। त्यो आफ्नै बाथरुममा गीत चाहिँ राम्रो गाएको जस्तो थर्केर आउँछ, इको भएर राम्रो गीत के अरे स्वर भोकल भए जस्तो हुन्छ, अनि पुरै दिन्छ। त्यस्तो मात्रै रहेछ यहाँको चाहिँ। अब अलिकति जान्ने बुझ्नेहरू हङकङमा कोही अध्यक्ष पनि छैन, कोही नेता पनि भएर हिँड्दैन। जान्ने बुझ्नेहरू आफ्नै सुतीखेची गरेर खाएर बसेको छ, आफ्नै किसिमले बसेको छ। जो अलिकति अब नेपालमा अलिकति आदत हुनेहरू र ठाउँ नपाउनेहरू चाहिँ यहाँ गरेको जस्तो लाग्छ। म यो कुरो त एकदम सिधै भन्छु, किनभने यो बेलामा खालि हाम्रो नेपाली कम्युनिटीको फल्नाको के त्यो बर्थडे भयो, फल्नाको पार्टी भयो, फल्ना के भयो भनेर मात्र मान्छे जमघट हुने, अनि वर्षमा एउटा प्रोग्राम गर्ने आफ्नो जातीयको, अनि त्यसपछि त्यति मात्र हो त। अब यहाँ अहिले हाम्रो अहिले 2-3वटा हाम्रो आफ्नै राई लिम्बू मतवली गुरुङ मगरको पनि एउटा संस्थाहरू राजनीतिक पार्टीहरू छ। अब नाम त अब के तपाईँलाई थाहा भएको कुरो। उहाँहरू अहिले के गर्दै हुनुहुन्छ, पार्टीको कुरा गर्नुहुन्छ उहाँहरू होइन। अब पार्टी कुरा गर्दाखेरि हङकङमा विदेशमा बसेर के को पार्टी कुरा हेरेर मेरो आफ्नो हिसाबले नेपालमा बसेर पो राजनीतिको गफ गर्नु, यहाँ आएर गफ गर्नु, यहाँ हङकङमा आएर के को पार्टीको कुरा, के को के अरे हाम्रो आफ्नै जातिको कुरा गर्नु आफ्नो जातिहरू, आफ्नो नेपालीपनहरू, नेपालीहरू हङकङमा के गरिरहेछ त्यसको बारेमा चिन्तनको लिनुपर्नेमा एउटा अब नेपालदेखि अहिले ठुलो नेता आउँछ, नेता आएर लो तपाईँ चाहिँ सदस्य, तपाईँ चाहिँ अध्यक्ष, तपाईँको चाहिँ यो पोस्ट भनेर दिन्छ। त्यसपछि घडापिडो, अनि अलिअलि चन्दा उठाउनु पऱ्यो भने चन्दा पैसा उठायो, त्यसपछि झ्याप्पै लिएर चलिदिन्छ। अब त्यही कुरो यदि त्यही नेता त्यही मान्छे यदि नेपालमा गयो भने उसलाई त्यो मतलब छैन को कहाँ के हो। त्यही पनि हाम्रो मान्छेहरूको चाहिँ त्यो एडिक्सन क्या, त्यो राजनीतिको एडिक्सन भएपछि उसलाई गर्नै पर्ने। जोसुकै 3जना मान्छे भेला भयो, एउटा संस्था बनायो, एउटा राजनीतिक एउटा गुट खोल्यो, काम चल्यो। यसको मतलब के त? बरु त्यो टाइमले त हाम्रो हङकङमा भएको हाम्रो नेपालीको छोराछोरीहरू, नेपालीहरूको लाइफको बारेमा, नेपालीको बारेमा केही सोच बनाउनुपर्छ। ठिक छ, मलाई लाग्छ जस्तो अहिले कन्स्ट्रक्सन साइटमा हाम्रो वर्कर्सको लागि अब एउटा टिमहरू खडा गर्नुभएको छ। जस्तै हाम्रो अहिले 2-4वटा संस्थाहरू मतलब एउटा कम्पनीहरू खोल्नु भएको छ। ठिक छ, उहाँहरू त्यस्तो कुनै काम गरौँ न हाम्रो नेपालीको लागि। अब यो कोरोनाको यस्तो कहरको बेलामा हाम्रोहरूले केही पनि कुरा गर्दैन। के चाहिँ गरेर जस्तो तपाईँले अघि भन्नुभयो मास्क अहिले के छ भने जति पनि हाम्रो मान्छेहरूलाई चाहिँ मास्क चाहिँ हङकङ गभर्मेन्टले बाँडेको मास्कहरू अहिले सबै संस्थालाई मैले सुन्दैछु, महासङ्घ यहाँ हाम्रो अरू के अरे संस्थाहरूलाई पनि ल्याएर सबै त्यो ल्याएर बाँड्नु भनिरहेछ। एटलिस्ट त्यो मार्क्सहरू कसरी कलेक्ट गर्ने, तपाईँलाई कलेक्ट गर्नु जानु पऱ्यो भनेर भन्नुपर्ने। अब त्यत्रो अब त्यति धेरै मार्क्स सबैलाई आएर बाँडेर त्यो मार्क्स अब कसरी बाँडेर चोकमा लगाएर बाँडेको पनि मैले देखेको छुइनँ।
र सुनेको पनि छैन। अब यस्तो यस्तो कुरोहरू छ यहाँनिर। अब यो हाम्रो हङकङको स्पेसली नेताहरू हुँ, अग्रजहरू हुँ भन्नेहरू चाहिँ यतिखेर निस्किनु पर्ने हो भन्ने कुरा चाहिँ मेरो अब गुनासो हो, यो जस्ट गुनासो। अब अहिले त यो हजुर ठिकै छ, मैले गुनासो अब दाइको गुनासो ठिकै पनि स्वाभाविक रूपमा हो, तर अब अलिकति के छ भने अलिकति यो जुन दाइको गुनासो बढी मात्रामा अहिले हङकङमा दाइको मात्रै होइन, समग्र यो चौथो यो जुन तेस्रो जेनेरेसन र हाम्रै जेनेरेसनको पालाबाट नै यो एउटा यस्तो पहल गर्नुपर्ने हो कि हामीले हङकङ सरकारलाई डिल गर्ने, हङकङ सरकारसँग आफ्नो कुरा राख्ने एउटा मजबुत एउटा यस्तो मेन्डेट प्राप्त बनाउनु पर्छ भन्ने नै हो। किनभने धेरै साथीहरूले यो यही कारणले हो हामीले हङकङमा नेपालीहरूको केही पर्दाखेरि पनि हामीले केही गर्न सकेनौँ, न सरकारसँग डिल गर्न सक्यौँ, किनभने अन्य सबै यो धेरै यो संस्थाहरूको त्यो भएको कारणले एउटाले म भन्छ आधिकारिक भन्छ, अर्कोले म आधिकारिक भन्छ, हङकङ सरकारले भन्छ तिमीहरू मिलेर आऊ भनेर भनिरहेको छ। अब यहाँ मिलेर जानु सक्दैन। त्यस कारणले गर्दा पनि एउटा एकदमै यो अहिले पछिल्लो समस्या, यही समस्याले गर्दा यस्तो किसिमको लान्छाना, यस्तो किसिमको प्रविधि आइरहेको अवस्था देखियो, हामीले झेल्नु परेको हो। अब यहाँनिर आयो जस्तो यहाँनिर हामीले अलिकति यो बताउँ, जस्तो यो कोरोनाको कुराहरू आइरहँदाखेरि अब केही कमी कमजोरी त भयो होला, तर कमी कमजोरीहरू हाम्रो कमी कमजोरीहरू मात्रै धेरै छन् भनेर भन्नु हुँदैन। मैले अघि पनि भनिसकेँ, केही कमजोरी भयो होला। सायद कतिपय साथीहरूले यो कोभिडको केही होइन, अब यो आफै पनि बचाइन्छ भन्ने तरिकाले सायद एक दुईजना नजानु पनि भयो, तर समग्र नेपालीलाई नै भनेर भन्नु हुँदैन र जोडनमा बसेको भन्ने बित्तिकै समग्र नेपालीलाई नै हो भन्ने खालको बाहिर सन्देश पनि जानु हुँदैन। किनभने जोड भनेको एउटा हार्मोनी, एउटा स्टेट जस्तै भइसकेको छ। त्यहाँ विभिन्न मल्टिकल्चरल मल्टिनेसनालिटिजहरू बसिसकेको अवस्था हो। त्यस कारणले त्यहाँ नेपाली मात्रै छैन, विविध जात जाति छ। त्यो तरिकाले बाहिर चाहिँ सन्देश नजाओस्। हो, केही मात्रामा हङकङमा कोरोनाको चौथो लहर आइसकेपछि एथनिक माइनोरिटिजमा केही यसले असर गरेको हो, यो सत्यता हो, यो मान्नै पर्ने हुन्छ। र त्यसमा केही मात्रामा सङ्ख्याका हिसाबले सायद एक दुईजना नेपाली बढी परे होला, तर अन्य जाति परेनन् भन्ने होइन। र यो राखौँ र अलिकति अब आजको यो हङकङ गतिविधिमा विशेषतः आज अलिकति हामी दुखेसोको कुराहरू पनि राख्यौँ। र यो अब 48 घन्टे लकडाउन छ। यहाँ जो बस्नुभएको पर्नुभएको छ त्यो एरियामा उहाँहरूले आनन्दले बस्नु होला। पिसिआर चेक गरिसकेपछि तपाईँहरूको रिपोर्ट आउँछ। रिपोर्ट आइसकेपछि नेगेटिभ पोजिटिभ आइसकेपछि पोजिटिभ छ भने तपाईँलाई सिधै क्याम्पमा लान्छ, र नेगेटिभ भयो भने तपाईँहरू अब परिवारमा कोही छैनन्, सबैलाई नेगेटिभ भयो भने तपाईँलाई ढोकै पनि हुनसक्छ। र अर्को कुरो, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ भयो भने अलिकति त्यहाँ कठिनाइ समस्या आउँछ। के समस्या आउँछ भने नेगेटिभ भएकोलाई पनि फेरि क्वारेन्टिनमा लगेर राख्ने चलनले गर्दा हङकङमा अलिकति यो समस्या चाहिँ छ। किन समस्या छ भन्दाखेरि नेगेटिभ आयो त आयो, सक्यो होइन, बरुलाई 1 week लेटर चेक गर भन्नु, अब उता लगेर 14-21 दिन 22 दिन अब क्वारेन्टिनमा लगेर राखिदिने, अथवा उसलाई चाहिँ उसको सम्पूर्ण लगेर क्वारेन्टिनमा राख्ने, अनि उसको सम्पूर्ण चेक जाक गरेर अब गर्दाखेरि लगभग प्रक्रिया पुर्याउँदा पनि 7-8 दिन 9 दिन त क्वारेन्टिनमा बस्नुभयो, फ्यामिली सबै पर्ने हो। त्यसले गर्दा के काम गर्ने छुट, काम गर्न बाधा पुग्यो। अर्को कुरो, अब काममा फेरि कम्पनीले त्यसो भएपछि त्यो काम एब्सेन्टको पैसा दिँदैन। हङकङ सरकारले पनि अब खासै त्यति सहयोग गरिरहेको देखिएको छैन। अब कता कता मलाई अपुष्ट हो, अब 300 दिन्छ अरे भन्ने सुनेको छु, त्यो थाहा भएन, त्यो अपुष्ट हो त्यो होइन। तर यस्तो किसिमले भन्दाखेरि के हुन्छ, सामाजिक इफेक्ट चाहिँ धेरै पर्छ। त्यस्तो भयो भने तर पनि अब सामाजिक इफेक्ट त्यस्तो पर्छ भन्ने एउटा जुन त्यो डर र त्यो त्रासले पनि अलिकति हामीलाई चाहिँ बढी मात्रामा खाएको चाहिँ हो। किनभने अब उदाहरणको लागि मेरै घरमा मलाई लाग्यो भने एक प्रकारले यहाँ जो काम गर्ने बाहेक सम्पूर्ण म बाहेक सम्पूर्णलाई लान्छ होइन। त्यो किनभने फ्यामिलीमा एक प्रकारले एउटा त्यो त्रास हुने भयो,
अनि एउटा उनीहरूले मानसिक तनाव झेल्नुपर्ने अवस्थाले गर्दाखेरि पनि अलिकति यो समस्या चाहिँ देखिन्छ। तर अब त्यो समस्या छ भनेर चाहिँ यहाँहरूले कोभिड-19 चेक नगर्ने कुरो भएन, गर्नुहोला। अनि स्वास्थ्य उपचार पनि चाँडै भएर अब जो आज चेकिङ हुँदैछ, अब यो भित्र पर्नुभएको कोभिड-19ले असर गर्नुभएको छ भने उहाँहरूको शीघ्र स्वास्थ्य लाभको उपचारको हामी कामना गर्न चाहन्छौँ। र अघि नै दाइले उठाउनु भएको हाम्रो दिलीप राईजीको पनि उहाँको पनि चाँडै हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र यो विषयलाई चाहिँ आउँदो दिनहरूमा अलिकति हङकङका साथीहरूले अलिकति सक्रिय भूमिका निर्वाह गरेका साथीहरूले अवश्य पनि उठाउनुपर्छ भन्ने लाग्दछ। र यति भन्दै आजको हाम्रो यो कार्यक्रम गतिविधिको एउटा कार्यक्रम विशेष त हामीले निरन्तर रूपमा यो कार्यक्रम चलाएर आइराखेका छौँ र कतिपय कुराहरू चाहिँ हामीले जुन समाचारहरू सङ्कलन गरेर ल्याएर तपाईँहरूको समक्ष भनिरहेका छौँ। र अलिकति समाचार खोज्दै जाँदा केही कुराहरू चाहिँ अलिकति कहिलेकाहीँ तलमाथि हुन सक्छन्। तथापि हामीले चाहिँ अझै धेरै एकदमै समाचार चाहिँ कन्फर्म भइसकेर मात्रै प्रकाशित गरौँ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हवस् त आजको हाम्रो हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक र आज चाहिँ अलिकति उहाँ पनि एकदमै आफ्नो विषय राख्छु भनेर गुनासो विषय आफ्नो विषय भन्दा पनि हङकङको एउटा नेपालीहरू जुन अहिले यो माथिल्लो तहमा काम गर्ने हुँ भन्ने भन्नेहरूको उनीहरूको चर्ती कला उनीहरूको जुन काम गराइहरूको बारे मेरो पनि एउटा दुःख राख्छु भन्ने तरिकाले उहाँले पनि आएर आफ्नो कुरा राख्नुभयो। र हाम्रा देवमान लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्मण यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।